नमस्ते मदिता तामाङ मेरो गाउँ चाहिँ सिन्धुली अहिले हाल बसिरहेको चाहिँ हरहर महादेव कानागारी म 20 वर्षको भएँ मैले एसएलसी पास गरेको छु अब यस्तै घर आइसी कारण त्यस्तै घरमा मम्मी ड्याडी भाइ दिदी म मलाई चाहिँ बच्चैदेखि नै त्यही चाहना थियो म नेपाल पुलिस बन्छु भन्थेँ होइन अब घरमा पनि नेपाल पुलिस बनाइदिन्छु भनेर धेरैले आँट्यो होइन म कुनै फेस्टिभलहरूमा कुनै मन्दिर मठमन्दिर गएँ भने त्यो महिला दिदीबहिनीहरूलाई देख्थेँ नेपाल पुलिस अनि आफूलाई पनि बन्छु भन्ने चाहिँ त्यो मनमा लागेको अब फर्म लगाएको छु लगाउन त अब नेपाल पुलिसमा गएर भित्रै अब पढ्न पाइन्छ भने अब पढाइलाई कन्टिन्यू गर्छु पढाइ नै कन्टिन्यू गर्छु अनि जागिर पनि खान्छु भन्ने सोच छ मेरो चाहिँ आफू नेपाल पुलिस हुनलाई नलेजहरू प्राप्त गर्न अनि बेरोजगार भएको कारण रोजगारी प्राप्त हुन्छ त्यही भएर स्थानीय चुनावमा नि हामी माझी प्रहरी भएर प्रस्थापित भएका थियौँ अहिलेको चाहिँ साथीभाइ मार्फत थाहा भयो अनुभव त लिए धेरै नै अब कस्तो हुन्छ चुनाव गराउँदाखेरि चुनावको दिन कस्तो हुन्छ अनि अब भोलिपर्सि गएर आफूलाई सजिलो नि भयो होइन अब नेपाल पुलिसको बारेमा धेरै कुरा जानियो आफूले नि गाह्रो त के भनौँ गाह्रै छ होइन नेपाल पुलिस हुनु र म्याजी प्रहरी हुनुमा धेरै गाह्रो छ गाह्रो त अब आफूले लिएपछि आफूले चाहेपछि जे पनि हुन्छ हुन त होइन अब गाह्रो त यसलाई गाह्रै भन्नुपर्छ त्यस्तो चुनौती आएन आफूलाई त्यस्तो केही लागेन पनि शान्तपूर्वक नै गरियो चुनाव पनि होइन त्यस्तो केही पनि भएन अब रमाइलो लाग्यो अब टिभी मात्रै देखेको होइन अब बाहिर आफै अब उनीहरूको विजय ऱ्याली अब घर दैलो कार्यक्रममा जाँदाखेरि रमाइलो अनुभव हुने के रमाइलो फिल हुने उनीहरूलाई देख्दाखेरि होइन साइड साइडमा हिँड्ने हो हामी होइन अब कतै झगडा भयो भने आफूले कन्ट्रोल गर्ने हो नभए उनीहरू आफ्नो हिसाबमा हिँडेपछि अब रमाइलो गर्छन् रमाइलो नगरे होइन अब कहिले गाडी जामहरू हुन्छ गाडी जामहरू खुलाएर अलिकति साइड लाग्नु भन्यो होइन हामीलाई ट्रेनिङमा जे सिकाएको थियो चुनावको लागि यस्तो गर उस्तो गर भनेर छोटो समयको लागि भए पनि हामीले त्यो कर्तव्य त्यो दायित्व निभायौँ त्यही खुसी लाग्यो अनुभव त राम्रै लिएँ मैले पनि होइन अब भोलिपर्सि नेपाल पुलिसमा नि नाम निकाल्छु भन्ने अब आश छ त्यो होइन पैसा कमाउँछु नेपालमै केही गर्छु भन्ने हुन्छन् होइन त्यस्तोले पनि केही गरिरहेका हुँदैनन् होइन नेपालमा अब छोटो समयको लागि भए पनि चुनाव गराउन म्याजी प्रहरीको लागि भनेपछि त अब रोजगार नै पायो नि त बेरोजगारहरूले सर्टिफिकेट आउँछ हाम्रो म्याजी प्रहरीको अब स्थानीय चुनावको पनि भयो अब धेरै खुसी लाग्छ नि आफूले फर्स्ट टाइम त्यस्तो परिश्रम गरेर आफूले कमाएको पैसा घरमा लगेर दिँदा आफूलाई धेरै खुसी हुने कि अनु धेरै हुन्छ नि अब मान्छेले अब फर्स्ट कमाइ भनेर अब उडाउने के गर्ने गर्छ होइन मलाई चाहिँ घरमा लगेर दिएँ घर अब मेरो भर्खर घर बनाउनु थालेको थियो अनि घरमा लगेर दिएँ मम्मी ड्याडी पनि त्यत्तिकै खुसी हुनुभयो होइन आफूलाई त झन् बढी नै खुसी लाग्यो झन् घर फ्यामिलीलाई देसी त झन् धेरै नै खुसी हुनुभयो म नेपाल पुलिस बच्चैदेखि हुन चाहन्थेँ म मेरो अहिलेसम्म नेपाल पुलिस हुन्छु भनेर रोकथाम त्यस्तो केही त छैन घरबाट अब सपना त त्यही हो नेपाल पुलिस बन्छु भन्ने सपना नै त्यही छ मेरो त